देश निर्माणमा सांसदको भूमिका र सांसदलाई सचेत गराउने नागरिक जिम्मेवारी कार्यक्रम श्रोता सँग सांसद प्रायोजक अम्बे सेल्स अम्बे सिमेन्ट नमस्कार कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ म राजेन्द्र प्रकाश ढकाल कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले इमेज एफएम 97.9 इमेज न्यूज एफएम 103.6 त्यसै गरेर पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज पर्वत कुष्मा र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट सुनिरहनु भएको छ कार्यक्रम श्रोतासँग सांसदमा हामीहरूले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिक स्थिति र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौ तपाई श्रोताहरूले पनि हाम्रो अतिथि सांसदलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-65-26 सम्पर्क गर्नुहोला प्रश्न सोद्धाखेरि विषयवस्तुमा केन्द्रित रहेर एउटा मात्रै प्रश्न राखिदिनुहुनको लागि म तपाई श्रोताहरूसँग हार्दिक अनुरोध गर्दछु र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसद एवं अध्यक्ष चित्रबहादुर केसी उहाँ बागलुङबाट राष्ट्रिय जनमोर्चाको प्रतिनिधित्व गर्नुहुन्छ गत बुधबार व्यवस्थापिका संसदले राजनीतिक दल सम्बन्धी विधेयकलाई पारित गरेको छ अब प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% र पहिलो हुने निर्वाचन प्रणाली अर्थात प्रत्यक्षतर्फ एक सीट प्राप्त गर्ने दलले मात्र राष्ट्रिय दलको रूपमा मान्यता पाउने भएका छन् लामो छलफलपछि यो विधेयक पारित भएको छ तर संसदमा प्रतिनिधित्व गर्ने साना दलहरूले भने यो व्यवस्थाको जोरदार विरोध गरेका छन् उनीहरूले ठूला दलले आफ्नो हालीमुहाली कायम राख्न यो कानून बनाएको आरोप लगाएका छन् यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौ साथै हामीले स्थानीय तहको निर्वाचनको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसद एवं अध्यक्ष चित्रबहादुर केसी मान्यज्यू कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ अब तपाईँहरूले त यो अहिले यो राजनीतिक दल सम्बन्धी विधेयक जसमा थ्रेस होल्ड राखियो यसको जोरदार रूपमा विरोध गर्नुभयो तर धेरै मान्छेहरूको कुराहरू सुन्दाखेरि आवाज सुन्दाखेरि त थ्रेस होल्ड राखेर ठिकै गरियो भन्ने आवाज पनि त्यो आवाज अलिक बढी नै सुनिन्छ तपाईँहरूले चाहिँ यसको विरोध गर्नुभयो यसको कारण चाहिँ के हो मान्नेछु थ्रेस होल्ड राख्ने चलन पनि छ नराख्ने चलन पनि छ त्यसो हुनाले नेपालमा प्रजातन्त्रको अभ्यास भएको लामो समय भएको छैन छोटै समयमा विभिन्न राजनीतिक दलहरू चाहिँ जन्मेका छन् र उनीहरूले आफ्ना विचार र आफ्ना सिद्धान्त जनतामा लैराखेका छन् त्यसो हुनाले समयक्रममा पार्टीहरू आफसे आफ पनि चाहिँ विसर्जन विघटन हुँदै जान्छन् त्यस कारणले अहिलेको बहतमा अब हाम्रो संविधानले नै व्यवस्था गरेको छ कमसेकम समानुपातिकमा एक सिट ल्याउनको लागि 1,00,000 चाहिँ भोट ल्याउनुपर्छ संविधानमै चाहिँ थ्रेस होल्डको व्यवस्था राखिसकेपछि फेरि त्यसमा चाहिँ 3% भनेर जुन भनिएको छ त्यो ठुला दलले साना दलका जतिसुकै राम्रा विचार भए पनि साना दललाई निम्क्यान नै पार्ने एउटा प्रवृत्ति हो त्यो प्रवृत्तिको हाम्रो पार्टी लगायत देशका विभिन्न पार्टीहरूले विरोध गरेका छन् अब समर्थन भएको छ विरोध पनि भएको छ भन्नुभयो तपाईँले संसारमा यस्तो विषय हुन्न जो कसैको समर्थन नहोस् कसैले विरोध नगरोस् तैपनि यो अहिलेको बहतमा अब प्रजातन्त्र स्थिर भएको छैन राजनीतिक पार्टीहरूमा अझ स्थिरता आइसकेको छैन यो बहतमा थ्रेस होल्ड संवैधानिक तरिकाले थ्रेस होल्ड भइसकेको छ त्यसै पनि अब रोकिएको छ भनेपछि त्यहाँ अब त्यहाँ अझ त्यहाँ चाहिँ थ्रेस होल्ड राख्नुपर्ने औचित्य थिएन तर मानेजी अब यो थ्रेस होल्डले त प्रतिनिधित्वमा त यसले रोक लगाएको छैन नि खालि यो त राष्ट्रिय दलको मान्यता दिने कि नदिने भन्ने मात्रै कुरा हो जस्तो योभन्दा अगाडि पनि 47 सालको संविधानमा अब 3% थ्रेस होल्डको व्यवस्था गरिएकै थियो राष्ट्रिय दलको मान्यता प्राप्त गर्नको लागि प्रतिनिधित्व विहीन त हुँदैन नि त यो त राष्ट्रिय मान्यताको एउटा सेरेमोनियल टाइपको मात्रै कुरा जस्तो देखियो नि त अहिलेको यो विधेयक हेर्दाखेरि त होइन त्यो तपाईँ चाहिँ नि स्पष्टता साथ यो
दुई दलीय तीन दलीय तपाईँको चाहिँ तानाशाही व्यवस्था ल्याउनको लागि नै यो गरिएको हो नि. थ्रेस होल्ड तपाईँको चाहिँ जब 1,00,000 मत नकटाएकन तपाईँले समानुपातिकमा एक सिट पनि ल्याउन सक्नु भएन भने थ्रेस होल्ड त्यही भयो नि. कयौँ दर्जनौ पार्टीहरू त्यसैबाट तपाईँको चाहिँ रोकिन्छन् नि. अझ त्यसमाथि पनि 3% भनेर जुन भनेको छ प्रत्यक्षबाट एक सिट भनेर भनेको छ त्यो त प्रष्ट सबैले जानकारी छ कि तपाईँ चाहिँ काङ्ग्रेस र एमाले माओवादी केन्द्रको तीन दलीय डिक्टेटरसिप कायम गर्ने र आफूले गर्ने गल्ती कमजोरीको सानो दलहरूले आलोचना नगरून् विरोध नगरून् जनतामा गएर भन्नाफोर नगरून् भन्ने उद्देश्यले ल्याइया हो नि हो. यो प्रजातन्त्रलाई बलियो बनाउन जनताको अधिकारलाई चाहिँ सुरक्षित गर्न ल्याएकै होइन नि जसले जे भने. तर मानेजी अब जुन जुन मुलुकमा अब थ्रेस होल्डको व्यवस्था गरिएको छ त्यहाँ तोकिएको थ्रेस होल्ड भन्दा कम मत ल्याउनेलाई सिट वितरणको दौड़बाट बाहिर राखिन्छ. तर हाम्रो यो विधेयकले सिट वितरणको दौड़बाट त साना दलहरूलाई पछाडि त राख्दैन नि त. त्यसकारण प्रतिनिधित्व त हुन्छ भन्ने त सुनिश्चित नै छ. खालि राष्ट्रिय दलको मान्यता मात्रै पाउने कि नपाउने भन्ने विषयले यति ठुलो विरोध त यसमा नगरे भए पनि हुन्थ्यो कि होइन. तपाईँले एकचोटि गर्नुहुन्छ 17-18 चाहिँ 1,000 भोट आए पनि अब एक सिट प्राप्त गर्ने व्यवस्था गर्नुहुन्छ. एकैचोटि तपाईँ फड्को मारेर चाहिँ 1,00,000 नकटाएसम्म एक सिट पनि आउन नसक्ने व्यवस्था गर्नुहुन्छ. त्यो मिल्यो त त्यो हिसाब त्यो मिलेन. अहिले चाहिँ संसदमा तपाईँको चाहिँ 29,000-28,000 तपाईँको चाहिँ मत ल्याएका सांसद भएको चाहिँ स्थिति छ. 28,000-29,000 हो होइन 28-29,000 मात्रै प्रत्यक्षमा महोत्तरीबाट आएको एकजना एकजना चाहिँ सांसद हुनुहुन्छ. धेरै पार्टी लडेछन् उहाँको सबभन्दा बढी आए चाहिँ 28,000-29,000 मत त्यसले उहाँले एक सिट जितेर ल्याउनु भएको छ. यस्तो एकातिर यस्तो गर्नुहुन्छ अर्कोतिर तपाईँले एकचोटि 1,00,000 सिट 1,00,000 भोट प्राप्त नगरेसम्म तपाईँले एक सिट पनि नपाउने अवस्थाको सिर्जना गर्नुहुन्छ. त्यसमाथि पनि 3 सिट चाहिन्छ समानुपातिबाट भनेपछि त त्यो त साना पार्टी जतिसुकै विचार राम्रो भए पनि जतिसुकै जनतामा पपुलर भए पनि उनीहरूलाई त आउन नदिने घाँटी निमर्तिने तरिका हो नि यो त. तर मानेजी अब एउटा कुरा छ नि जस्तो अब न विचारमा खासै फरक छ न सिद्धान्तमा फरक छ न कार्यशैलीमा फरक छ उस्तै प्रकृतिका धेरै दलको आवश्यकता यति सानो मुलुकमा किन पर्यो. अब खाली नेता बन्ने एउटा दौडको लागि मात्रै पार्टी खोल्ने प्रवृत्ति पनि देखिएको छ. त्यसकारण अब विचार सिद्धान्त कार्यशैली फरक नभएका धेरै पार्टीहरूको उपस्थिति मात्रै गराएर लोकतन्त्र प्रजातन्त्र बलियो हुन्छ भनेर अब मान्नु पनि त त्यति न्यायसङ्गत त देखिँदैन. त्यसो भए त काङ्ग्रेस एमाले माओवादी केन्द्रलाई सुझाव दिनु त काङ्ग्रेस र एमालेको माओवादी केन्द्रको के कुरामा भिन्नता छ. अब आर्थिक रूपमा परराष्ट्रको रूपमा सामाजिक रूपमा अब काङ्ग्रेस एमाले र माओवादी केन्द्रको के कुरामा चाहिँ नि भिन्नता छ र उनीहरूले अलग अलग खिचडी बसाले छन् त्यस हुनाले सक्छन् उनीहरूले पार्टी एकता गर्न तिनवटा पार्टीले एउटो बनाउन. तर खासै हेर्ने हो भने त काङ्ग्रेसको एमालेको तपाईँको चाहिँ आर्थिक निर्णय नीतिहरू सामाजिक निर्णयहरू नीतिहरू राजनीतिक निर्णयहरू अनुशासनका चाहिँ घेराहरू केही फरक देख्नुहुन्छ तपाईँले. तपाईँले तपाईँको चाहिँ सत्तामा जाने जति सकेको छिटो चाहिँ कमाउने त्यसपछि तपाईँको चाहिँ बारम्बार जनतामा भरम पार्ने त्यो नै देखिन्छ. त्यसो भएको हुनाले अब एकातिर त्यो छ भने अर्कातिर तपाईँ उनीहरू कोही न केही तपाईँ उनीहरू मत भिन्नता भएको हुनाले बेग्लै बेग्लै विचार भएको कारणले नै बेग्लै बेग्लै पार्टी जन्मेका होलान्. यो फेरि यो प्रक्रिया सधैँ पनि रहन्न. नेपालमा तपाईँ उनीहरू प्रजातन्त्रको अभ्यास अत्यन्त छोटो छ. अब राणा शासन भयो त्यसपछि पञ्चायती शासन भयो राजतन्त्रको शासन भयो यी सबैले गर्दाखेरि प्रजातन्त्रको अभ्यासको इतिहास अत्यन्त कम छ. युरोपियन मुलुकहरू पश्चिमा मुलुकहरूमा धेरै लामो इतिहास भएर पनि अझै पनि त्यहाँ तपाईँको चाहिँ संसदीय व्यवस्थाले राम्रो स्वरूप लिन सकेको छैन भनेपछि नेपालमा यति चाँडै अब यो चाहिँ दुई दलीय तीन दलीय तपाईँको चाहिँ डिक्टेटरसिप कायम गर्नलाई अरू दललाई नामेट पार्नलाई लेडको लाएर यसरी चाहिँ संविधानमै थ्रेस होल्डको व्यवस्था राख्नु यो त गलत कुरा हो नि. यसले गर्दा तपाईँको चाहिँ ठुला दलहरूको चाहिँ विशिष्ट यो चाहिँ तानाशाही चाहिँ निरङ्कुश व्यवस्थालाई नियन्त्रण गर्ने कमसेकम तिनका विषयमा चाहिँ आलोचना गर्ने विरोध गर्ने को संसदमै पनि तपाईँको चाहिँ उपस्थिति अब 3 दलको 4 दलको भन्दा हुनै सक्दैन.
एउटा दल सत्तामा जान्छ र पाँच वर्ष तपाईँ चाहिँ मजाले चाहिँ टकार्छ, बाहिर बसेकाहरू कराइरहन्छन् तपाईँ चाहिँ अर्को ठुलो दल र अनि होइन अब त्यो संसदमा अरू दलको प्रतिनिधित्व नहुने भन्ने त भएन नि मान्यज्यू। अब त्यो के अरे ल्याएको मतको आधारमा उसले त सिट त पाउने नै भयो, सिटै नपाउने भनेर त उसले त्यहाँ भनेको छैन यो विधेयकले। सिटै पाउन पनि तपाईँले चाहिँ 1,00,000 बढी मत ल्याउनु पर्छ, सबैलाई त्यो सम्भव हुन्छ? त्यो त अब सिट संख्या घटेपछि, पहिला 601 थियो कम ल्याए पनि प्रतिनिधित्व हुन्थ्यो, अब अहिले त्यो संख्या घट्यो हुनाले त स्वाभाविक रूपमा त्यो त घट्यो नि। होइन, प्रतिनिधित्व त तपाईँ चाहिँ ठुलै दलबाटै हुने भयो नि, काङ्ग्रेसबाट हुने भयो, माओवादी केन्द्रबाट, एमालेबाटै हुने भयो नि। प्रतिनिधित्व साना दल कसैले नल्याएर सबैलाई बढाएर फाले पनि उनीहरू आफैले पनि प्रतिनिधित्व गर्छ भन्ने भयो नि। त्यसो भएर धेरै तपाईँ चाहिँ रोग लाग्छ र यसले वास्तवमा चाहिँ जनताको पक्षबाट काम गर्ने तपाईँ चाहिँ नि अब हाम्रो त के छ भने अब दल के को आधारमा साना र ठुला भन्ने भन्दाखेरि जससँग मान्छे धेरै जम्मा गर्छन् उनीहरूलाई तपाईँ चाहिँ ठुला दल भन्ने चलन छ। अब त्यो ठुला दलको नीति के छ, सिद्धान्त के छ, चरित्र के छ, व्यवहार के छ त्यो हेर्ने होइन कि कहाँ मान्छेको धेरै ठुलो उपस्थिति छ त्यसलाई ठुला दल भन्ने चलन छ। त्यस हुनाले यो ठुला र सानाको पनि परिभाषामा चाहिँ विचार गर्नुपर्छ। त्यो त अब संसारभरिकै रीतै त्यस्तै छ नि त, ठुलो दल भन्नुलाई अब मान्छे धेरै समर्थन धेरै त्यसैलाई नै आधार त मान्नु पर्यो, पहिलो आधार त त्यही नै होला नि। हो, त्यसै त्यसैले गर्दाखेरि तपाईँ चाहिँ उनीहरूले जतिसुकै बदमासी गरे पनि ल भन्नु न यहाँ चाहिँ अब फ्रेस होल किन लाउनु परेको अरे भने देशमा चाहिँ अराजकता भयो, अस्थिरता भयो, ठुला साना दलले गर्दाखेरि पार्टी चाहिँ सरकार स्थिर भएन त्यो हो र देशमा जति विकृति विसङ्गति भएको छ त्यो ठुला दलले गरेका छन् नि साना दलले गरेका छन्, असमान सन्धि सम्झौताहरू साना दलले गरेका छन् ठुला दलले गरेका छन्। देशमा हत्या हिंसा लुटपाट विभिन्न खालका भ्रष्टाचारको चाहिँ अगुवाई कसले गरेको छ? साना दलले त गर्न खोजे पनि उसले सक्दैन, उसलाई गाह्रो हुन्छ किनभने ऊ चाहिँ सत्तामा पुग्नै मुस्किल पर्छ। तर सरकार फेरबदल गर्ने बेलामा, सरकार ढाल्ने बेलामा, नयाँ सरकार गठन गर्ने बेलामा त फेरि साना दलको महत्त्व त भात्तै बढेर आउँछ नि त, त्यसकारण त्यो एउटा एक खालको त्यो विकृतिलाई रोक्नको लागि पनि गरियो भन्ने तर्क त ठिकै जस्तो पनि देखिन्छ। होइन, ठुला दललाई आवश्यक पर्यो भने साना दललाई प्रयोग गर्ने हुन् र कतिपय साना दलका नि कमजोरी छन् उनीहरूले आफ्नो फाइदा उठाउनको लागि ठुला दलका कुकर्ममा पनि उनीहरूले साथ दिन्छन्, समर्थन गर्छन्। तर अब हाम्रो जस्तो पिछडिएको देशमा त्यस्तो चाहिँ भइहाल्छ। तर देशमा अस्थिरता आएको, अराजकता आएको, अब सुशासन नभएको साना दलको कारणले होइन, मूल रूपमा ठुला दलकै कारणले जति पनि विकृति विसङ्गति भएको छ र त्यसको अगुवाई ठुला दलले नै गरिरहेको। अब त्यसो भने तपाईँको विचारमा यो साना दलहरूको मुलुकको लागि योगदान के त, जनताको लागि योगदान के देख्नुहुन्छ त तपाईँले? होइन, ठुला दलले गर्ने विभिन्न खालका भ्रष्टाचारहरू, असमान सन्धिहरू, गलत क्रियाकलापहरूको त साना दलले नै तपाईँ चाहिँ भन्नाफोर गरिरहेका छन्, विरोध गरिरहेका छन्, तपाईँले देखिरहनु भएको छैन? साना दलले खालि चाहिँ ठुला दलको दलाली मात्रै गरेर बसेका छन् भन्ने त होइन नि। जस्तो भन्नुहोस् अब कोशी सम्झौता भयो, साना दलले चाहिँ गरे त होइन, महाकाली सन्धि भयो, टनकपुर सन्धि भयो, गण्डक सम्झौता भयो, अप्पर कर्णालीका सन्धिहरू भयो, यो जुन देशको लागि चाहिँ घातक सन्धिहरू गरेका छन्, प्राकृतिक साधन स्रोतहरू शक्ति राष्ट्रहरूलाई बुझाउने काम गरेका छन्, त्यसबाट फल चाहिँ जनताले पाएको छैन, त्यो साना दलले गरे त होइन नि त्यो त। त्यस कारणले तपाईँ चाहिँ नि साना दलले चाहिँ उनीहरूले गर्ने तपाईँ चाहिँ जनविरोधी काम, राष्ट्रघाती कामहरूको विरुद्धमा खबरदार गरेका छन्, जनताको बिचमा गएका छन्, खबरदारी गरेका छन्, कम्पिटिसन विरोध गरेका छन्, केही कुरा पनि उनीहरूको लागि असह्य भएको छ ठुला दलहरू। अब कहिले कहिले अब सरकारमा सहभागी भयो अथवा सरकार अर्को सरकार निर्माण गर्ने बेला भयो भने एउटै पार्टी पनि पटक पटक टुक्रिने खालको स्थिति नेपालले बिहोर्यो, अब राजनीतिक दलहरूले बिहोरे, दलहरू आफै पनि वास्तवमा मारमा छन् यो विखण्डनको दृष्टिकोणले। त्यसकारण यो थ्रेसहोल्डको व्यवस्था गरियो भने दलहरूको विखण्डनलाई पनि रोक्न यसले सहयोग गर्ला, अब गठबन्धन संस्कृतिको पनि विकास गर्ला, समान विचार राख्नेहरूलाई एक ठाउँमा उभिन पनि प्रोत्साहित गर्ला, छरिएको शक्तिहरूलाई एक ठाउँमा आउने यसले एउटा मौका पनि दिएको छ। त्यसकारण यो एउटा राम्रो मौकाको सदुपयोग गर्नुपट्टि लाग्नुपर्ने हो नि त साना दलहरू त। होइन, थ्रेसहोल्ड भएको देशमा तपाईँ चाहिँ नि पार्टीहरू टुक्रिन्छन् टुक्रिन्छन्, भ्रष्टाचार हुन्छ कि हुन्न, जनघात हुन्छ कि हुन्न, त्यो थ्रेसहोल्ड लाउन बित्तिकै अब पार्टीका चरित्र सुध्रने, उनीहरू आदर्श जीवन बिताउने,
राष्ट्र जनतालाई चाहिँ मुख्य केन्द्रमा राखेर काम गरेको चाहिँ थ्रेस होल्ड राखेर देशमा कहाँ कहाँ छ भन्नु न त्यस कारणले यो विकृति विसङ्गति त स्वयं जनताको समर्थनबाट उनीहरू अलग हुनपर्ने स्थिति आयो भने विकृति विसङ्गति त म चाहिँ धेरै हट्दै जान्छ जनताको बिचमा चाहिँ त्यो चेतना जागरण चाहिँ आयो भने अब ठुला हुन अथवा सानो दल हुन् उनीहरू आफ्नो ठाउँमा जानुपर्छ जबसम्म जनतामा चाहिँ त्यस्तो निर्णायक के ठिक हो के बेठिक हो ठिक गर्नेलाई सजाय पुरस्कार गर्नुपर्छ बेठिक गर्नेलाई तपाईँको चाहिँ सजाय दिनुपर्छ भन्ने जनतामा चेतना नआइकन खालि चाहिँ थ्रेस होल्डले मात्र सुध्रन्छ र हामीले अब अहिले यति भनिरहेका छौँ सत्तामा गएकाले भ्रष्टाचार गरिरहेका छन् राष्ट्रघात गरिरहेका छन् जनताका जनविरोधी काम गरेका छन् भन्छन् तिनै भोलि तपाईँको चाहिँ भोटमा आउन गए यही बैशाख 31 गति भने भोट तिनैलाई हालेर पठाइदिन्छन् जनताले त्यसो भए हुनाले यो समग्र चाहिँ चेतना राष्ट्रको चेतना नउठिकन आदर्श तपाईँको चाहिँ के हो राष्ट्र जनताको हितमा राजनीति गर्नुपर्छ भन्ने त्यस खालको विकास नभइकन खालि थ्रेस होल्ड लाएपछि अब ठुला पार्टीहरू सुध्रने ठुला पार्टीले चाहिँ मुलुक चलाउने ठुलो पार्टीले मुलुकलाई चाहिँ जनतालाई सुख सुविधा दिने साना पार्टी चाहिँ हराउने साना पार्टी हराएपछि ठुला पार्टी चाहिँ बन्छन् उनीहरूले चाहिँ सुशासन दिन्छन् जनतालाई भन्ने दृष्टिकोणै गलत हो धन उनीहरूलाई चाहिँ निरङ्कुश बन्न तयार हुन्छन् अब अहिले पनि भन्नु न ठुला पार्टीले गरेका गल्ती कमजोरी बदमासीहरूलाई साना पार्टीले तपाईँको चाहिँ नि कमसेकम खबरदारी गरिरहेका छन् विरोध गरिरहेका छन् जनताको बिचमा गइरहेका छन् त्यो कुरा समेत चाहिँ नामेट पार्नको लागि उनीहरूले खोजिरहेका थिए त्यो हो नि कुरा त श्रोता तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम श्रोतासँग सांसद र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी तपाईँहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-65-26 सम्पर्क गर्नुहोला मानेजु अब यो अब हामी अलिकति यो निर्वाचनको विषयतिर प्रवेश गरौँ अब वैशाख 31 गतेलाई निर्वाचनको मिति तोकिएको छ अब काम पनि निर्वाचन आयोगले केही गरिराखेका छ तर मधेस केन्द्रित राजनीतिक दलहरूको यसमा असहमति देखिराखेका छ उहाँहरूसँग सहमति हुन सकिराखेका छैन अब यस्तो अवस्थामा निर्वाचन हुने अवस्था तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न अब ठुला दलले भनेको सुन्ने हो अब हामी त अब चाहिँ त्यहाँ छलफलमा गएका छैनौँ सीमाङ्कन बाहेकका अरू चाहिँ तिनवटा कुरामा लचकदार हुने अरे ठुला दल त्यसपछि चाहिँ नि भाग लिने भन्ने कुरा सुन्नमा आएको छ अब मधेसवादी दलको मुख्य उद्देश्य पहाडबाट तराईलाई अलग गर्ने चाहिँ उद्देश्य हो त्यो उद्देश्य पुरा नगरन्जरी हामीले चुनावमा भाग लिन्न उनीहरूले भनिरहेका छन् तर अहिलेको बहसमा यो 5 नम्बर क्षेत्रको चाहिँ सीमाङ्कन गर्ने कुरा चाहिँ नि रोक्ने जुन अभियान चाहिँ चलेको छ साना दल समेत भएर 9 दल बिचमा जो अभियान चलेको छ त्यसमा कमसेकम चाहिने अहिले सीमाङ्कन 5 नम्बरलाई नटुक्र्याउने भन्ने सम्म समझदारी भएछ भन्ने सुन्नमा आएछ अब उनीहरूले अब जुन उद्देश्यको लागि सङ्घीयता ल्याएका हुन् अब नेपालको आवश्यकतालाई होइन पुनर्संरचना गर्ने अरू कसैको आवश्यकतालाई पुरा गर्ने किसिमले पुनर्संरचना गर्न सङ्घीयता ल्याइए हो त्यो कुरा त हामीले भन्दै आएछौँ त्यस कारणले अब केही कुराहरू तपाईँको चाहिँ नि समझदारीमा आएर अब सम्भव पनि देखिन्छ अब चुनावमा चाहिँ भाग नलिने पनि सम्भव हुन्छ मधेसीहरूले भन्न सकिन्न फेरि मधेसीहरूको आफ्नो मात्रै कुरा भएन त्यो अब अन्त्यबाट चाहिँ निर्णय आउने अन्त्यबाट निर्देशन आउने त्यस कारणले अब अन्तबाट आउने निर्णयले चाहिँ नि भाग लिनुपर्छ तिमीहरूले भनेर निर्णय आयो भने उनीहरूले लिएलान् अब भाग लिन हुन्न जबसम्म तराईलाई पहाडबाट अलग गर्न मान्दैनन् तबसम्म नलिने भन्न सक्छन् भन्न सक्दिनँ मैले त्यसबारेमा चुनावमा अब मधेसीहरूले भाग मधेसी पार्टीले भाग लिन्छन् लिन्नन् मैले तर अब मधेस केन्द्रित राजनीतिक दलहरूले भाग नलिकन चुनाव गर्नपट्टि लाग्यो भने त त्यसले त्यति राम्रो सन्देश त फेरि नजाला नि होइन अब त्यसको मतलब 20 वर्षसम्म तपाईँको चाहिँ 20 वर्षसम्म चाहिँ चुनावै नगराइकन बस्न सक्नेहरू त्यो त ठुला पार्टीले गर्दा भएको सानो पार्टीले रोकेका त होइन नि चुनाव त सानो पार्टीले लामो समयदेखि नै चाहिँ स्थानीय निकाय चुनाव गराउनु पर्यो अर्बौँ खर्बौँ रुपियाँ चाहिँ जान्छ स्थानीय निकायमा त्यहाँ सारा भ्रष्टाचार भइरहेको छ भन्ने कुरा छ
अब अहिले 20 वर्षपछि स्थानीय निकाय चुनाव गराउँ भन्न पनि त्यसको आवश्यकता छैन भन्ने कुरा छ। त्यस कारणले ठुला पार्टी नै नेपालको राजनीतिमा आफै कति काम गर्छन् भन्ने कुरा पनि विचारणीय कुरा छ। त्यस कारणले चुनाव त हुनुपर्छ। अब ठुला पार्टीको कुरा त म भन्दिनँ, केही ठुला पार्टीले चुनाव हुनैपर्छ भनेर गरेका छन्। अब सानो पार्टीको सबैको जोड छ, तपाईँ चाहिँ नि बैशाख 31 गते चुनाव हुनुपर्छ, निर्वाचन आयोग लागेको छ, तराईका साथीहरूले पनि चाहिँ चुनावमा चाहिँ भाग लिनुपर्छ। अब आफ्ना मागहरू आफ्ना कुराहरू चाहिँ चलाउँदै जान सकिन्छ, त्यस कारण चुनावमा भाग लिनुपर्छ भन्ने हाम्रो भनाइ। श्रोता आज हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी, तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-65-26 सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो अतिथिज्यू नमस्कार। नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट? म गंगा प्रसाद शर्मा, नेपाली। गंगाजीको जिज्ञासा छ। वास्तवमा तपाईँले छलफलमा उठाउनु भएको विषयहरू हाम्रो देशमा विकसित घटनाक्रम अनुसार साह्रै समसामयिक छन्। सबै गर्नुपर्छ। म प्रश्न गर्न चाहन्छु हजुरलाई, आवाज अलिक कम सानो। म प्रश्न हजुरलाई प्रश्न गर्न चाहन्छु। हुन्छ। राजनीति के हो बुझ्नै गाह्रो भयो। राजनीतिलाई पेसा, व्यवसाय, भ्रष्टीकरण, पदबाट मरेपछि पनि अलिसान जीवन बिताउन, भूतपूर्व अर्थात् पदबाट मरेकालाई लाखौँ सुविधाको विधेयक पारित गर्दैछन्। यसमा तपाईँ र तपाईँको पार्टीको भूमिका कस्तो होला मान्यज्यू? देश त डुब्छ। धन्यवाद गङ्गाजी। अब मैले त यसबारेमा तपाईँले भन्न खोज्नुभएको पूर्व प्रशासकहरूलाई, पूर्व चाहिँ अधिकारीहरूलाई चाहिँ सुविधा दिने कुराको विषय होला, होइन यो प्रश्न? हो, यही यही हो मान्यज्यू। मैले त प्रष्ट चाहिँ सरकारमा छँदा पनि, क्याबिनेटमै पनि मैले बारम्बार भनेको कुरा के हो भने, घरको राम्रो खातेपिते मान्छे नभइकन त्यो पूर्व अधिकारी हुनै सक्दैन। पूर्व अधिकारी हुन्जरी पनि त्यसले नकमाइकन बस्दैन, त्यो भोलिन्टियर सेवा त्यहाँ गर्न गएको होइन। एकातिर दैनिक रूपमा चाहिँ अरबको खाडीबाट 4 लास आउँछन् नेपाली युवाहरू यहाँ रोजगार दिन नसकेर, भनेपछि घरको चाहिँ मजबुत व्यवस्था नभएको मान्छे तपाईँको चाहिँ पूर्व अधिकारी हुन सक्दैन। पूर्व अधिकारी भएर नि उसले चाहिँ स्वयंसेवक भएर काम गरेको होइन, पैसा कमाएकै हुन्छ। त्यसबाट रिटायर भएर फर्केर आएपछि पनि त्यत्रो मनग्य सुविधा दिएर जनताको गाँस काटेर जनतालाई रुवाएर मनग्य सुविधा दिन हुँदैन भनेर मैले संसदमा पनि बोलेको छु, मन्त्री हुँदा क्याबिनेटमा पनि बोलेको छु। त्यस कारणले म त्यसको पक्षमा छँदै छैन। त्यसमा पनि तपाईँको चाहिँ नि काठमाडौँमा घर भएकोलाई नि 75,000 रुपियाँ घरबाट दिने भन्ने कुरा त यो त सुहाउँदै सुहाउने कुरा होइन। त्यस कारणले यस्ता कुरामा ठुला दलहरूले नेतृत्व गर्छन्। अब त्यस कारणले अब ठुला दलहरूमा यसमा सहमति भयो होला कि? अब मुलुकको यस्तो कमजोर जर्जर आर्थिक अवस्था छ, विकासको गति एकदमै सुस्त छ, यस्तो मुलुकमा पूर्व विशिष्ट पदाधिकारीहरूलाई जुन खालको राज्यबाट सुविधा दिने भन्ने कुराहरू आयो, त्यो अलिकति नसुहाउँदो भन्ने यत्रो जन चाहिँ गुनासो, जनदबाव हुँदाहुँदै पनि ठुला दलहरूले किन यस्तो निर्णय गरेको? हो, ठुला दलहरूको यो गलत निर्णय, किनभने ठुलै दलबाट उनीहरू चाहिँ पूर्व विशिष्ट पदाधिकारी हुनुपर्छ, त्यस कारणले उनीहरूलाई जिउँदो छन् जरी पनि स्वर्गीय आनन्द हुनु पर्यो, मरेपछि पनि स्वर्गीय आनन्द खोजिया हो। त्यस कारणले यो निर्णय त ठुलै दलले गरेका छन्। साना दलभित्र त यसको विरोध छ, तपाईँले हेर्नुहोस्। सदनमा पनि तपाईँले देख्नुभयो भने यो चाहिँ जो सहुलियत दिने कुरा हो, यति ठुलो रकमहरू सहुलियत दिने कुरा हो, यो हुनै सक्दैन भनेर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले सदनमा, सडकमा, क्याबिनेटमा भएको बेलामा पनि बारम्बार यो कुराको विरोध गर्दै आएको छ। त्यस कारणले यस्ता कुरा रोकिनुपर्छ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो हेलो हजुर, को बोल्नुभयो, कहाँबाट? के नाम भन्नुभयो फेरि एकचोटि भन्नुहोस् त? डिबीजी। डिबीजी, यहाँको जिज्ञासा के छ? मानिजीलाई नमस्कार। खास त नेपालमा राजनीति बुझ्नै नसक्ने छ, म उहाँलाई एउटा दुई तिनवटा कुरा सोध्नु छ। प्रसङ्ग एउटै हो, राजनीतिमा चुनाव हुने बेलामा राजनीतिक दलालले चाहिँ चुनाव जिताउने भूमिका हुँदो रहेछ, त्यो उहाँलाई थाहा छैन छैन। अर्को कुरा, देशमा चाहिँ देशमा धनी बनाउँछ भन्ने पार्टीहरूले जुन कुरा गरिरहेको छ, गत वर्ष चाहिँ नि एमालेको सरकारको पालामा जुन बजेट पास गर्ने समयमा किसान पार्टीका प्रेम सुवालले एउटा कुरा विषय उठाउनु भएको थियो, नेपालमा चाहिँ विदेशबाट 300
खराब 350 खराब चाहिँ ल्याउने गरेका छ, ल्याइरहेको छ। अब पनि कति ल्याउने हो त्यसलाई रोक्नुलाई उहाँले प्रस्ताव गर्दाखेरि कसैले पनि त्यसलाई सोचेन र सबै पार गरियो। यो त्यो त्यो पैसा चाहिँ कुन कुन पार्टीले खर्च गर्छ यो बताइदिनु न। धन्यवाद धन्यवाद डिबीजी म्यानेजर। ए अब अहिले पनि विदेशबाट ल्याएको ऋणको तपाईँ चाहिँ प्रत्येक नेपालीहरूको टाउकोमा 23,000 रुपियाँ ऋण छ। त्यो स्वदेशी ऋण विदेशी ऋण गर्छ। त्यस कारणले अब सत्तामा जाने पार्टीहरूले अब त्यसको जथाभावी खर्च गर्छन् र तपाईँको चाहिँ नि चुनावमा विभिन्न खालका चाहिँ आश्वासनहरू जनतालाई दिन्छन्। चुनाव जितेर आइसकेपछि त्यही चुनावको खर्च चुनावमा गरेको खर्च असुल गर्ने चाहिँ समय लाग्छ। त्यस हुनाले यो व्यवस्था संसदीय प्रणालीकै चाहिँ एउटा कुरूप चाहिँ व्यवस्था के हो भने जनतालाई मिठा मिठा आश्वासन बाँड्ने, मिठा मिठा कुराहरू गर्ने, व्यवहारमा चाहिँ प्रयोग नगर्ने, भ्रष्टाचारमा स्वयं आफै डुब्ने प्रवृत्ति भएको हुनाले हामीले यस खालको अन्डर ठक्कर चाहिँ खाइरहेका छौँ। अर्को कोही श्रोता हुनुहुन्छ उहाँको जिज्ञासा लिउँ। हेलो नमस्कार। को बोल्नुभयो कहाँबाट? म हिमाल नेपाली। हिमाल नेपाली भन्नुभयो हजुर। हजुर यहाँको जिज्ञासा के छ? सांसदज्यू नमस्कार। नमस्ते। यहाँ एकपटक त सरकारमा पनि जानुभयो, धेरै कुरा थाहा पाउनु भएको छ भनेर एक दुईवटा कुरा सोध्न खोजेको। एउटा मात्रै प्रश्न राखौँ है हिमालजी। एउटै मात्र प्रश्न। हजुर हजुर। नेपाल भ्रष्टाचारले बर्बाद छ, मन्त्री परिषदले गरेको निर्णय अख्तियारले हेर्दै नपाउने कति राम्रो होइन? अनि यतापट्टि त्यो हरेक चिजमा ताना तान हान हान मारा मार लुटा लुट छ, अनि त्यो सबै सुविधा खाने मौकामा जुन बेला सुविधा खाने कुरा आउँछ पहिलेका भूत र वर्तमान पिशाचहरूले त्यस बेला झगडा किन हुँदैन? सब चुपचाप लागेर यहाँले शुद्ध पनि समर्थन गरेको देख्दा अचम्म लागेको छ। धन्यवाद हिमालजी धन्यवाद। भर्खरै चाहिँ भर्खरै त्यो छलफल भयो कि तपाईँको चाहिँ नि अब पूर्व विशिष्टहरूले चाहिँ जुन सुविधा माग गरेका छन् उनका बारेमा दिने कुराहरू जो निर्णय हुँदै गइरहेको छ त्यसको बारेमा क्याबिनेटमा छँदाखेरि क्याबिनेटमा पनि विरोध र चाहिँ बाहिर आएपछि पनि राष्ट्रिय जनमोर्चाले लगातार विरोध गरेको छ भन्ने कुरा तपाईँले छुट्याउनु भएन भने त चाहिँ अब यो त अन्याय भयो नि। राष्ट्रिय जनमोर्चाले जनताको पेट काटेर जनताले चाहिँ जेसुकी मरुन् जेसुकी खाउन् जेसुकी होस् तर पूर्व विशिष्टहरूले चाहिँ सुविधा पाउनुपर्छ भनेर राष्ट्रिय जनमोर्चा नि सहभागी भयो भन्ने खालको तपाईँको कुरा आयो तर त्यो होइन, त्यो गलत हो। हामीले जुन बेलामा चाहिँ 2051 सालमा पजेरो काण्ड भयो, पजेरो संस्कृति भयो, हामी त्यसै सजना थियौँ, हामीले जोरदार रूपले त्यसको विरोध गरेका छौँ, भन्नाफोर गरेका छौँ। स्वयं म आफै चाहिँ संसदीय दलको नेता पार्टी अध्यक्ष भएँ र मलाई चाहिँ सुविधाको गाडी दिन पनि सरकारले चाहिँ चाहिरहेको थियो स्पष्टता साथ, हामीलाई चाहिँ आवश्यक छैन भनेर छोडेको कुरा तपाईँलाई चाहिँ म जानकारी गराउन चाहन्छु। त्यस कारणले हामीले राजनीतिलाई कमाइ खाने भाँडो बनाएका छौँ राष्ट्रिय जनमोर्चालाई भने तपाईँले चाहिँ देखाइदिनुहोस्, हामी त सजाउन तयार छौँ। तर नेपालमा तपाईँको राजनीतिलाई सबभन्दा गतिलो पेसा कमाइ खाने पेसा गराइएको छ, यो चाहिँ हट्नुपर्छ, यसका विरुद्धमा हामी छौँ। अर्को कोही श्रोता हुनुहुन्छ उहाँको जिज्ञासा लिउँ। हेलो हाम्रो संसदीय नमस्कार है नमस्कार। नमस्ते। सुन्नु न हजुर, हजुरले विषय उठाएको राम्रो कुरो छ होइन, किनभने तपाईँले राम्रो काम गर्नुभएको छ मलाई हामीलाई थाहा छ। जनमोर्चा नेपालको तपाईँ हजुर चित्रबहादुर केसी भने साह्रै राम्रो मान्छे हो, जनताले पनि मूल्याङ्कन गरेका छन्। तपाईँले एउटा कुरो के गर्नु पर्यो, एउटा मात्र प्रश्न है, फेरि मेरो धेरै प्रश्न होइन। तपाईँले 75 जिल्लाबाट राम्रो युवा केटाहरू निकालेर तपाईँको के अरे चाहिँ त्यो एउटा चाहिँ परिचालन गर्न सकि सकेन, त्यो कुरो के भन्दा नि जनताले बुझाए हुन्छ, त्यो जनताले मूल्याङ्कन गरे हुन्छ कुन पार्टी कस्तो कुन पार्टी कस्तो भन्ने कुरो अब जनताले बुझाए हुन्छ है। एकाङ्क्षम शताब्दीको बेला छ यो। धन्यवाद धन्यवाद भीमप्रसादजी धन्यवाद। अब जनतामा चेतना नआइकन अब समाज परिवर्तन हुन्न, अहिलेसम्म भएको परिवर्तन पनि जनताका चेतनाले हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले पनि 14 अञ्चल 75 जिल्लाबाट अब विभिन्न राम्रा चाहिँ साथीहरू ल्याएर चाहिँ राष्ट्र र जनताको हितमा काम गर्ने, राजनीतिलाई आफ्नो स्वार्थ अनुकूल काम नगर्ने तपाईँको चाहिँ नि शिक्षा दीक्षा हामीले दिइरहेका छौँ, त्यही तालिम हामीले गराइरहेका छौँ। यस्तै गर्नको लागि राजनीति गर्ने भनेको जनता र राष्ट्रको लागि हो भन्ने त्यो अभियान चलाउनुपर्छ र जनताले पनि
जनताको लागि राजनीति गर्नमा समर्थन गर्ने, सुझाव दिने, सहयोग गर्ने र आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने, आफ्नो गुटगत महत्त्वाकांक्षा पुरा गर्नलाई जनताले चाहिँ नि लट्याउनुपर्छ, जनताले चाहिँ ताडना दिनुपर्छ भन्ने हाम्रो सुझाव हो। तपाईँको विचारसँग म सहमत छु। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट? नेत्रबहादुर जी, यहाँको जिज्ञासा के छ? आवाज आ हैन है पर। नेत्रबहादुर जी, सभासदज्यू नमस्कार। नमस्ते। हजुरले भन्नुभयो अब यो थ्रेसहोल्ड राख्नु हुँदैन, हामीले त सोचेको 10% थ्रेसहोल्ड राख्नुपर्छ, किनभने यी एक सिट आए पनि नआए पनि सत्तामा जाने अनि त्यहाँ चाहिँ बाँडी चुडी खाइरहने, त्यसलाई कङ्गाल बनाउने। हजुरले देख्नु भएको छ कि छैन, अहिले कति पर्सेन्ट जनता चाहिँ सडकको बासा नालीमा सुत्नु छ, नालीमा टिपेर खाने भएका जनता चाहिँ यो पार्टी धेरै भएको कारणले नेपालमा दुईवटा अथवा तिनवटा त्योभन्दा बढी पार्टी हुनै हुँदैन। यहाँ त कमै खाने भाँडा छ, प्रत्येक पार्टीलाई प्रत्येक व्यक्तिलाई लुटेर खाने बाटो राम्रो भएको छ, त्यसले गर्दा 10% हुनुपर्थ्यो, कम भयो। धन्यवाद नेत्रबहादुरजी। नाइ, अब तपाईँले चाहिँ त्यो साना दल सरकारमा गएर उनीहरूले लुटेर खाएको हुनाले उनीहरूले चाहिँ देश कङ्गाल बनाए भन्ने खालको कुरा गर्नुभयो, त्यस कारणले त्यो होइन। जति पनि विकृति विसङ्गतिको मुख्य कारण ठुला दल नै हुन्छन्, यदा कदा साना दल पनि ठुला दलका चाहिँ गलत प्रवृत्ति, गलत चरित्रमा, गलत क्रियाकलापमा सामेल भयो होला, त्यो आफ्नो कुरा हो। त्यस कारणले अब तपाईँले आफ्नो तपाईँको विचार हो कि थ्रेसहोल्ड लाउँदैमा चाहिँ अब थ्रेसहोल्ड त लाइ नै हाल्यो, अब थ्रेसहोल्ड लाउँदैमा के हुन्छ परिवर्तन, ठुला पार्टीहरूको तानासाही घट्छ कि बढ्छ, ठुलो ठाउँ पार्टीले गर्ने मन परिझन बढेर जान्छ कि, त्यो चाहिँ तपाईँले अब हेर्न बाँकी छ। अब तपाईँको सुझावलाई चाहिँ मैले अन्यथा लिने कुरा त होइन, तर 3% चाहिँ अब थ्रेसहोल्ड बढी भइरहेको बेलामा अब तपाईँले 10% लाउनु पर्छ भन्ने कुरा त एउटा तपाईँ मनगणन्ती कुरा हो, यो व्यवहारिक हुन्। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हेलो, हजुर, को बोल्नु? नमस्कार, विष्णुराज पाण्डे। पाण्डेजी, यहाँको नमस्कार है। तपाईँ त अब सङ्गीत विरोधी मैले सुरुदेखि नै अब भनेको त मुख्य छ, यो बाह्र प्रदेशको त मुख्य एउटा आधार त्यो पनि एउटा हो, मुद्दा पनि हो। तपाईँ देखिराख्नु भएको छ कि अब चाहिँ 90% जनताले हाम्रो हिन्दू राज्य चाहियो भनेर भनेका छन्, जहाँ राजा ज्ञानेन्द्र सवारीबाट त्यहाँ मान्छेको लड्को लागिरहेको छ, अब पश्चिममा चाहिँ त्यत्रो चाहिँ सङ्गीतको लागि मारा मार भयो, यो अवस्थामा ए अब यो लोकल चुनाव हुँदैन हामीले गर्न। धन्यवाद मानेज्यू। होइन, यो चटक देखाउनेहरू आए भने पनि मान्छे त जम्मा हुन्छन्, त्यस कारणले अबको 21औं शताब्दीमा अब राजतन्त्र फर्काएर राजतन्त्रबाट चाहिँ नेपालको चाहिँ विकास चाहिँ हुँदैन। अब त्यो एउटा केही राजा छँदा राजाका चाहिँ प्रभावमा परेर राजाका चाहिँ छत्र छायामा फाइदा उठाएकाले अथवा भ्रममा पारेकाले कुरा गर्ने हो। अब आजको 21औं शताब्दीमा जनताद्वारा चुनिएका जनप्रतिनिधिबाट शासन हुनुपर्छ, जन्मजात चाहिँ जन्मेका भरमा चाहिँ सरकार प्रमुख राष्ट्र प्रमुख बनाउने प्रवृत्ति यो पुरानो पिछडिएको प्रवृत्ति हो, त्यस कारणले यसमा चाहिँ कुनै चुक छैन। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हेलो, नमस्कार। नमस्कार, को बोल्नुभयो, कहाँबाट? ओम कार्की सोइमबाट। ओमजी, यहाँको जिज्ञासा के छ? अतिथिजी नमस्कार। नमस्ते। अब नेतामध्ये सबैभन्दा चाहिँ के अरे अहिले भएका चाहिँ त्यो 5000 बढी होला नि, त्योमध्ये सबैभन्दा राम्रो नेता तपाईँलाई मान्थेँ मैले, तर दुःख लाग्दो कुरा के भने तपाईँ आफ्नो चाहिँ नीति नियम तपाईँको पार्टीको घोषणा विपरीत तपाईँ चाहिँ उप प्रधानमन्त्री खान जानुभयो, त्यस कारणले जुन मैले पहिलादेखि नै मूल्याङ्कन गरेको र तपाईँको चाहिँ के अरे छविदेखि साह्रै चाहिँ प्रभावित भएको मान्छे तपाईँ उप प्रधानमन्त्री खाइरहँदाखेरि पछि तपाईँको पार्टी ठुलो हो अथवा चाहिँ सानो भयो भन्नुभन्दा पनि तपाईँ पनि अरू एमाले कङ्ग्रेस र चाहिँ एकीकृत माओवादी जस्तै स्वासी हिसाबमा त हिँड्नुहुन्न कतै? धन्यवाद ओमजी। होइन, त्यो चाहिँ पार्टीको नीति सिद्धान्त पार्टीले निर्णय नगरिकन त म गएको होइन होला नि सरकारमा, अनि सरकारमा गएर मैले के गरेँ? अब मैले चाहिँ जनता र राष्ट्रको लागि धोका दिएँ कि आफ्नो सिद्धान्त आफ्नो नीति आफ्नो विचारबाट विचलन भएँ कि? त्यो विचलन भएको भए त्यो अवस्थामा तपाईँको प्रश्न ठिकै थियो, तर म चाहिँ सरकारमा जाँदा पनि अब पार्टीकै निर्णय पार्टीले पठाएर चाहिँ गएको हो, त्यस कारणले सरकारमा बस्दाखेरि पार्टीका चाहिँ नीति सिद्धान्त जे हुन्
त्यसकै आधारमा मैले काम गरेँ, त्यस कारणले सरकारमा जानु नै म चाहिँ पतन भएँ, मैले चाहिँ आफ्नो नीति सिद्धान्त विचार परित्याग गरेको छु भन्ने मलाई लाग्दैन। हस् त मानेज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, प्रश्न गर्दा साथीहरूलाई र इमेज रेडियोलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद। हस् त आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै, भोलि फेरि नयाँ विषयका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि प्राविधिक मित्र बुकेश र म राजेन्द्र प्रकाश ढकाल बिदा चाहन्छौँ। नमस्कार।